इन्ट्रेस्ट चाहिँ 12% ले 12% अफ 10 मिलियन भयो भने 1.2 यहाँ राखेको बुझाएको छ होला 1.2 जबकि 6 मिलियन को 10% ले 0.6 इन्ट्रेस्ट भयो है घटाउँदाखेरि इबिटी पहिलोमा 2.8 दोस्रोमा 3.4 आयो अब यो इबिटी को लेस ट्याक्स एट अ रेट अफ 40% ले 1.12 पहिलोमा जबकि दोस्रोमा 1.36 है त घटाइदेऊ इएटी आयो इएटी 1.68 जबकि यता 2.04 अब आरओई निकाल्दा इएटी बाई टोटल इक्विटी यो 10 हो है पहिलोमा 10 हो दोस्रोमा 14 हो इएटी यहीँनिर निकालेको छ 1.68 जहाँ आरओए 16.8% आयो फर्स्टमा जबकि 2.4 डिभाइड बाई 14 गर्दाखेरि 14.57 आयो भने अब दुईटामा हेर्दाखेरि आरओई यसको बढी छ पहिलोको फार्म ए को बढी छ त्यसकारण क्यापिटल स्टक्स अफ फार्म ए इज बेटर भनिदिने है कुन कम्पनीको क्यापिटल स्ट्रक्चर राम्रो त फार्म ए को राम्रो हो किनभने आरओई रिटर्न अन इक्विटी के छ त हाई छ कहीं कन्फ्युजन छ सारी भ्याएको यो 2 नम्बर Good morning, sir. Good morning, sir. Morning. के सर यो सकिन आँटेको हो सर होइन यो भर्खर 2 को सुरु अस्ति पढाएको थियो होइन धेरै कम भएकोले आज त्यही स्लाइड मात्र देखाइदिए हो भन्दिएर ओके ओके सर 2 को चाहिँ अस्ति पढाएको थिए कति 12 14 कति जना मात्र थियो सारी भ्यायो
सारी भ्याएको हो जसले सारी भ्या छ क्वेसन नम्बर 3 एकपल्ट सर र आफैले क्वेसन पढ है। ल क्वेसन नम्बर 3 पढ है, म अगाडि अर्को स्लाइड पल्टाएँ हुन्छ? हुन्छ सर हुन्छ। क्वेसन नम्बर 3 मा के दिएको छ भन्ने टोटल ल्याबोरेटरी इक्विटी 10 लाख हुनु पर्ने। त्यो 10 लाख कहाँबाट भने 10,000 वटा शेयर एट ए रेट अफ 100 रुपैयाँले 10 लाख हो हैन। तर दुईटा अल्टरनेट दिएको छ, एउटा लो डेप वाला एउटा हाई डेप वाला। लो डेप वालामा 2 लाख डेप्ट, हाई डेप वालामा 4 लाख डेप्ट यति दिएको छ हो। हेर त पार्टीको एउटा लो डेप्ट अर्को हाई डेप्ट। लो डेप्ट 2 लाख एट अ रेट 10%, हाई डेपमा पनि 4 लाख एट अ रेट 10%। तर टोटल ल्याबोरेटरी इक्विटी हाम्रो हुनु पर्यो 10 लाख हो। त्यो कहाँबाट आयो भने 10,000 वटा शेयर एट अ रेट 100 ले 10 लाख हो। त्यसमा यहाँनिर फर्स्टमा इक्विटी हुन जान्छ 8 लाख, दोस्रोमा इक्विटी हुन जान्छ कति त 4 लाख, ताकि 6 र 4 ले 10, 8 र 2 ले 10। यहाँसम्म बुझ्या छौ? ए यो हो भने अब टोटल हाम्रो एमा सोधेछ डेप टु इक्विटी रेसियो कति हो भने डेप टु इक्विटीको फर्मुला हो टोटल डेप बाई टोटल इक्विटी हैन। टोटल डेपमा सर्ट टर्म र लङ टर्म दुईटै हुनुपर्छ यदि ब्यालेन्स सिट पुरै दियो भने। टोटल इक्विटी कमन स्टक प्लस रिटेन अर्निङ हो। अर्को पीआईसी पेड इन क्यापिटल पनि हुन्छ, पेड इन क्यापिटल यहाँ छैन छोड्दिने है। अब हामीले दुईटामा निकाल्दाखेरि 2 लाखको मुनि 8 लाख 25% आउँछ, दोस्रोमा 4 लाखको मुनि 6 लाखले 66.67% आउँछ। यो चाहिँ एन्सर हो तर निकाल है के त टोटल डेप बाई टोटल इक्विटी त्यो भने 2 लाखको मुनि 8 लाख इन्टु 100% गर्ने लो डेप वालामा, अनि हाई डेपमा 4 लाखको मुनि 6 लाख इन्टु 100% गर्दाखेरि 1% आउँछ। पच्चीस र 66.67% आयो। निकाल है भ्यालु। आयो सर। ठिकै छ। रिक्वायर बी मा जाउँ। बी मा हामीलाई ईपीएस निकाल्न मन छ। ईबीआईटी हेर त कति कति दिया छ बी को ईबीआईटी 90,000 र 1,30,000। 1,30,000 भने एकपल्ट 90,000 यो तरिकाले इन्कम स्टेटमेन्ट बनाऊ ल। लो डेप हाई डेप इन्कम स्टेटमेन्टमा ईबीआईटी 90,000 90,000 सेम सेम राखेर एकपल्ट 90,000 राखेर गरौँ त। ईबीआईटी बी को लागि है 90,000 लेख ईबीआईटी। लो डेप र हाई डेप
फार्म ए फार्म बी को ठाउँमा लेख्यौ। अब लेस इन्ट्रेस्टमा जाउँ। इन्ट्रेस्ट हेर है, लो डेपमा 2 लाखको 10% ले 20,000, हाई डेपमा 4 लाखको 10% ले 40,000 राख्ने इन्ट्रेस्ट सकिन्छ। राख्यो होला इन्ट्रेस्ट। पहिलोमा 20,000, दोस्रोमा 90,000। कसैले गाह्रो भएको छ भने भन है, गरिदिन्छु बरु। होइन भने गरिरहेको छु। होइन भने यहाँ इन्कम स्टेटमा इबिआइटी 90,90, इन्ट्रेस्टमा 20,000, यहाँ चाहिँ 40,000 है। हजुर घटाइदेऊ, इबिटी आउँछ। हजुर पहिलोमा 70,000, दोस्रोमा 50,000 आयो। सर दोस्रोमा 90,000। 90 मा 40,000 घटाउने नानी। इन्ट्रेस्ट कहाँबाट बुझ्यो? सर अनि इबिआइटी एउटामा 1,30,000 राख्ने हैन? होइन नानी, 90-90 दुईटाको सेम 90-90 एकपल्ट गर्ने, अनि फेरि अर्को इन्कम स्टेटमा 31-31 गर्ने हो। ए हुन्छ सर। भने इन्ट्रेस्ट एउटामा 20,000, पहिलोमा 20,000, दोस्रोमा 40,000 राख्यो। हजुर भने तिम्रो इबिटी 70 र 50,000 आउँछ। हजुर ट्याक्सको रेट हेर त, द फार्म पेज नो ट्याक्स भनेको छ। ट्याक्स भनेको 0 भने इएटी तिम्रो 70,000 र 85,000 आउँछ। अच्छा 50,000 र 70,000 आयो। आयो। सरी 70,000 र 50,000, पहिले 70 पछि 50 है। अब हामीलाई आरओई भन्दा पनि के निकाल्न मन छ भने इपिएस निकाल्न मन छ होला। हो हेर त, इपिएस निकाल्दाखेरि नम्बर अफ सेयरले यहाँ मैले फर्मुला यहाँ सीमा ल्याएछ। इपिएस भने इएटी बाइ नम्बर अफ सेयर। इएटी आइसक्यो, नम्बर अफ सेयर पहिलोमा कति हुन्छ होला? नम्बर अफ सेयर हेर त, लो डेपमा 100 रुपैयाँको दरले हो भने 8,000, दोस्रोमा 6,000 है त। भने पहिलोमा इपिएस निकाल्नु पर्यो 70,000 डिभाइड बाइ 8,000, दोस्रोमा 50,000 डिभाइड बाइ 6,000। कति आयो होला पहिलोमा? 8.75। हजुर 8.75 अनि अर्कोमा 8.33। 8.75 एन्ड अर्को चाहिँ 8.33। 8.33 भने कुन चाहिँ बढी आयो? लो डेप भएको राम्रो भनिदिनु है। सकिन्छ? यस सर। किनभने इपिएस बढी आयो। यो रुपिजमा हो है। सिमिलरली फेरि तिमीहरूले यो इबिआइटीमा फेरि कति 90,000 ठाउँमा कति राख्नु पर्यो? अब 1,30,000 सकिन्छ? सकिन्छ सर। सेम प्रोसेस। अनि सी को लागि फेरि सेम प्रोसेस, तर इबिआइटी कति भन्दा सीमा हेर त, 1 लाख। 1 लाख सकिन्छ है। हजुर सर हजुर भन न। एभरेज इपिएस पनि निकाल्नु भनेछ हैन बीमा? एभरेज हजुर एभरेज इपिएस कहाँ भनेछ बा? छैन सर, त्यो यो भनेको एभरेज इपिएस पनि
ब्राकेटमा दिएको छ त्यसैलाई चाहिँ एभरेज भन्न मिल्छ अरे। होइन, एभरेज इपिएस भनेको त्यही इपिएस डिभाइड बाई नम्बर अफ सेयर गर्दो, एभरेज या इपिएस मात्र हो, त्यो सेम हो है। सक्छौ त्यो 90 को गरे जस्तै 31 को गर्ने, फेरि 1 लाख को गर्ने है त। ल हुन्छ सर। अब एकपल्ट नम्बर 6 हेर्दो त, नम्बर 6 4-5 गरा जस्तो लाग्छ मलाई। हजुर सर हो। नम्बर 6 एकपल्ट सर र सबैले हेर्दौ अनि मात्र म जाउँला। सिधै खोइ खोइ त्यो स्लाइड देखाएर हुन्न। सिक्स सबैले एकपल्ट सर र क्वेसन चाहिँ पढ अनि मात्र म गरौँ। एकपल्ट मैले क्वेसन पनि भने ल, हामीलाई रिक्वायर्ड क्यापिटल टोटल 20 लाख दिएको छ हो। चाहिने रिक्वायर्ड क्यापिटल 20 लाख। त्यो 20 लाखलाई दुई किसिमले फाइनान्स गर्न भनेछ, स्ट्रक्चर 1, स्ट्रक्चर 2। स्ट्रक्चर 1 मा 14 लाख शेयरबाट हो, बाँकी केबाट भनेछ, डेपबाट। त्यसमा डेप कति हुन्छ होला? स्ट्रक्चर 1 मा 6 लाख। स्ट्रक्चर 2 मा जाउँ ल, कमन स्टक 7 लाख, डेप चाहिँ 5 लाख, बाँकी चाहिँ प्रिफर्ड स्टक। भनेको प्रिफर्ड स्टक कति हुन्छ? 8 लाख है। टोटल हाम्रो 20 लाख हो। अब डेपको रेट हेर, रेट कति दिएको छ? डेपको कति पर्सेन्ट ब्याज दिएको छ हेर त। 10%। डेपको 10%, प्रिफर्ड स्टकको कति पर्सेन्ट दिएको छ? 15% है। ट्याक्सको रेट 25% भनेको छ। इबिआइटी दिएको छ हामीलाई 4 लाख हैन। त्यसपछि हामीलाई निकाल्न आउँछ इपिएस भनेदेखि पहिले क्यापिटल स्ट्रक्चर बनाउँछौँ। क्यापिटल स्ट्रक्चरमा अल्टरनेट 1 या स्ट्रक्चर 1, स्ट्रक्चर 2 है। तिमीले भने जस्तै डेप 6 लाख, प्रिफरेन्स सेयर छैन, कम स्टक 14 लाख, टोटल चाहिँ 20 लाख हो। जबकि अल्टरनेट 2 मा 5 लाख डेप, 8 लाख प्रिफर्ड स्टक, 7 लाख चाहिँ कम स्टक, टोटल 20 लाख। ट्याक्स 25%, इबिआइटी कति दिएको छ? 4 लाख। निकाल्नु पर्ने के हो त? इपिएस। यहाँसम्म बुझ्या छौ? यस सर। ल सार देऊ। सारे भ्यायो है।
इन्कम स्टेटमेन्टमा जाउँ म हुन्छ सर। ठिक छ एकछिन पर्खौँ न ल अब इन्कम स्टेटमेन्टमा गएँ हाम्रो इबिआइडी कति देखाएको छ 4 लाख होइन अल्टरनेट 1 अल्टरनेट 2 दुईटैमा 4 लाख राख है इन्कम स्टेटमेन्ट यसरी इन्कम स्टेटमेन्ट पार्टिकुलर अल्टरनेट 1 अल्टरनेट 2 या स्ट्रक्चर 1 स्ट्रक्चर जे गर इबिआइडी के त 4 लाख सम्म जाऊ यहाँसम्म सारी भ्याउ सारी भ्यायौँ अब लेस इन्ट्रेस्ट गर्दाखेरि म फेरि प्रिभियस स्लाइडमा जान्छु इन्ट्रेस्ट यो 6 लाखको 10%ले 60,000 अल्टरनेट 1 मा अल्टरनेट 2 मा 5 लाखको 10%ले 50,000 राख्ने अल्टरनेट 1 मा 60,000 अल्टरनेट 2 मा 50,000 है त घटापछि इबिटी आउँछ 340 र 350 लेस ट्याक्स एट द रेट अफ 25% ले क्यालकुलेसन गरेर लेख्ने है गल्ती पनि हुन सक्छ अघिल्ला सेक्सनका माथि भर्न पर है लेस ट्याक्स एट द रेट अफ 25% त्यो 340 को 3,40,000 को 25% ले 85,000 जबकि 350 को 87,500 आउँछ त्यो घटापछि E80 सम्म जाऊ अर्निङ आफ्टर ट्याक्स 2,55,000 त्यसपछि 2,62,500 भयो सर है अब मैले लेस प्रिफरेन्स डिभिडेन्ड कहाँबाट आयो भने पहिलोमा प्रिफरेन्स सेयर छैन त्यसमा डिभिडेन्ड हुँदैन दोस्रोमा 8 लाखको 15% ले निकालेर कति आउँछ 1,20,000 1,20,000 यो दोस्रोमा मात्र घटाएको छु पहिलोमा छैन त्यसमा अर्निङ आफ्टर प्रिफरेन्स डिभिडेन्ड 2,55,000 यहाँ चाहिँ 1,42,500 यो सम्म जाऊ 1,42,500 सम्म सर यो 1,20,000 15% निकाल्ने के को निकाल्ने सर प्रिफरेन्स डिभिडेन्ड हेर त एमाउन्ट कति छ यहाँ 8 लाख 8 लाखको 15% है भने 2,55 र 1,42,500 सम्म सिधै हो यस सर अब नम्बर अफ सेयरमा फेरि गए हुन्छ सर नम्बर अफ सेयर त मैले लेखाएको छु तर नम्बर अफ सेयर कहाँबाट आयो भने कमन स्टक एट रेट अफ 100 यहाँ 14 लाख भएकोले दुईटा जिरो हट्यो 14,000 हुन्छ पहिलोमा दोस्रोमा कति हुन्छ अरे 7,000 यो नम्बर अफ सेयर 14 र 7,000 राखेको यो बुझ्यौ यस सर 14,000 यता 7,000 अब डिभाइड गरिदिने इपिएस आइहाल्छ है तर यहाँ अन्डरलाइनहरु छैन तिम्रो अन्डरलाइनहरु दिने है कहाँ दिनु पर्ने त्यो राख्ने हुन्छ मै जस्तो अल्छी भयो र कपी मै कहाँ आइपुग्यो भने नम्बर काट्छु अनि इपिएस निकालेको भ्यालुहरु ठीक छ छैन चेक गरी हेर है 2,55,000 डिभाइडेड 14,000 खोइ कसले भने थियो अघिल्लो सेक्सनको 18.21 अरे दोस्रोमा चाहिँ 1,42,500 को 7,000 गर्दा 20.35 आको हो अरे भन्थ्यो आको हो सर हाम्रो पनि हो अब हामीले अल्टरनेट कुन चुज गर्ने भन्दा इपिएस बढी भएको इपिएस बढी कुनमा छ त सेकेन्डमा छ त्यसमा मैले अल्टरनेट टु क्यापिटल स्ट्रक्चर इज बेटर देन वान एज इपिएस इज हाई
सुन है, हामीले अल्टरनेट चुज गर्दाखेरि विभिन्न भेराइटीको आधारमा गर्ने। जस्तै WSCC को आधारमा गर्दा WSCC बढी आएको राम्रो कि कम आएको राम्रो? कम आएको कम आएको। आएको राम्रो। अनि EPS बढी आएको राम्रो। ROE ROE पनि बढी आएको। बढी आएको बढी है। आएको। अनि MPS पनि छ क्यारे एउटा हो। MPS MPS वाला पनि छ। MPS बढी आएको राम्रो है। हुन्छ सर। साउडामा 3टा बढी, एउटै मात्र कम, त्यो के हो त WACC कम आएको क्यापिटल स्ट्रक्चर राम्रो। क्लियर छ हो? यस सर। ल ओके यो सर। पछि हामीले 7 पनि गरे जस्तो लाग्छ। इन डिफरेन्स EBIT 7 चाहिँ गरेको छ। गरेछ भने 7 के दाजुभाइ 5 पनि होला, उता अगाडि गरे होला जस्तो लाग्छ। 5 होइन, 5 8 नम्बर र 7 नम्बर गरेको थियौँ अस्ति। 5 नम्बर गराछ छैन? छैन सर गरेको त। 5 पनि उही 7 को दाजुभाइ हो है। हुन्छ सर। अनि 4 चाहिँ 8 को दाजुभाइ हो। 8 मा चाहिँ बिटा यताउता थियो, यसमा छैन है। यसो ट्राई गर, मिल्छ मिलेर ठिक छ है। भने यो 6 को भन्दा अलिकति बढी गर्नु पर्ने। नम्बर 9 सबैले क्वेशन हेर त एकपल्ट। नम्बर 9 एकपल्ट सर र पढ्दो, अनि म भनिदिन्छु क्लु। ल त्यसमा के गर्नु पर्यो अलिकति भनिदिन्छु ल। तिमीलाई सिधै EBIT दिएको छैन। के दिएको छ भने युनिट दिएको छ हो। हजुर सर। भने युनिट दिएको छ भने सुरुमा सेल्स रेभेन्यू निकाल्ने, त्यो भने युनिट इन्टु सेलिङ प्राइस है त। लेस भेरिएबल कस्ट गर्ने, युनिट इन्टु सेलिङ भेरिएबल कस्ट है। त्यसै कन्ट्रिब्युसन मार्जिन आउँछ, लेस फिक्स्ड कस्ट गरेपछि EBIT आउँछ है। मात्र यो भन्दा माथि चावरा स्टेप हुन्छ यो EBIT भन्दा माथि। के त सेल्स रेभेन्यू, लेस भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिन, लेस फिक्स्ड कस्ट, अनि बल्ल आउँछ EBIT है। ट्राई गर्न सकिन्छ? सकिन्छ। अब तिमी खेती नै नगरेन थाहा छैन क्या, त्यो भनेर के गर्नु। अब हामीलाई थाहा छ नि खेती गर्ने मान्छेलाई। होइन मैले तपाईँ गर्नु त गरेन अब, तर गर्न दिएनन् मलाई। अब के भनौँ यार, गर्न इच्छा लागिरहेको थियो होइन। कसको म्या त्यहाँ मा घरमा यार, तर हेर्न चाहिँ हेरेर आएँ, मजाले हेरेर आएँ मैले, राम्रोसँग हेरेर आएँ। आफ्नो खेतमा चाहिँ रोपिसक्यौ? नै यार, म त्यो खासै त्यस्तो यो सम्बन्धी जानकारी छैन यार। मेरो छैन साथी, खेत छैन मेरो यार। कस्तो छैन त नि? म गरिब हो साथी, गरिब हो। अनि पुरै छ भने नि 1 बिघाको प्लट थियो त नि। 1 बिघाको प्लट मैले उहिले जमानामा बेचिसकेको यार। बेचेर NCC पढ्न आएको है क्या? होइन बेचेर मैले वकिलहरूलाई दिएको होइन। अनि वकिलहरू अहिले चाहिँ धेरै धनी भइसकेको छन् होइन।
हो त्यो वकिलहरू धनी भइसक्यो यार होइन मेरो बेचेको सम्पत्ति लगाएर होइन के भनौँ ओइ के मुद्दा परेको छ वकिललाई दिस ओइ हजुर हजुर होइन सर मुद्दा त्यो के परेको छ पुरानो वकिललाई दिस ज्यान मारा हो क्या हो त्यो होइन सर होइन सर त्यो पुरानो अनि 1 बिघा जग्गाको त्यो पैसा बसन्त वकिललाई कार्की हो दिस त किन दिस पहिले कारण यो भन्छ जे पाइ त्यही कुरा गर्छ सर यो सानोतिनो अब सर सानोतिनो यस्तो मुद्दा परेको थियो अब धेर खेती भएको मान्छे त्यस्तो 1-2 बिघा गएकै थाहा पाउँदैनन् केटाहरू ओके 1 बिघा बेचेर वकिललाई दियो अरे ठिक छ वकिललाई दियो त के कारण दियो ज्यान मारा हो कि डकैती हो कि के हो अरू कुरा त भन्नु भएन अब हाम्रो जमिनदारको नाति बढी होइन सर ल अब यता 40 सर 40 वटा मुद्दा पर्यो भने यस्तै हो सर हाम्रो के भन्छ ऊ जमिनदारको नाति विवेक विष्टलाई थाहा छ त चाहिँ खोइ के थाहा अब फिजिकली भेटेन यार तिमीहरूसँग चिन्जान भएन यतिकै सिद्धिनु भयो ल अब पोस्टर लाग्नु है त त्यो त सर एकदम मजाले कहानी सुनाउँला सर म हजुरलाई पर्दैन तेरो कहानी तै सुन तेरो गर्लफ्रेन्डको कहानी है त होइन सर त्यो त्यो सम्बन्धी त बेकार छोड्दै यस्तो कुरा है त अब छोड्दै जे भयो यता है हिजो तिमीहरूलाई अन द बेसिस अफ डब्लुएसी सम्म लगाएको थिएँ भने यो 7.6 सम्म गराएको थियो हो हो ल है अब डेप भएकोले यहाँ केडिटी राख्ने इक्विटी भएकोले के राख्ने यहाँसम्म त हामी बुझेका छौँ थर्ड इयरमा कस्ट अफ क्यापिटल पर्दाखेरि यो गरेको थियौँ क्या है हो सर यदि बिफोर ट्याक्स कस्ट अफ डेप दिएको छ भने केडिटी झिक्नु पर्ने केडी इक्वल्स टु 1 माइनस ट्याक्स रेट यहाँसम्म बुझेका छौ केडिटी इक्वल्स टु केडी इन्टु 1 माइनस ट्याक्स रेट केडिटी भनेको आफ्टर ट्याक्स हो केडी भने बिफोर ट्याक्स हो यो टी भने ट्याक्स रेट हो है फर केई कस्ट अफ इक्विटी CAPM model is used to calculate we know that KE cost of equity KE equals to KRF plus KM minus KRF into beta KR भनेको रिस्क फ्री रेट KM भने मार्केट रेट हैन है KM minus KR भनेको रिस्क प्रिमियम बीटा यू भने अनलिभर बीटा इफ देयर इज नो डेप्ट दिएको छैन अनलिभर है त्यसलाई BU ले दिनु पर्छ इफ देयर इज डेप्ट दिएको छ भने लिभर बीटा BL इक्वल्स टु बीटा यू बीटा अनलिभर इन्टु 1 प्लस 1 माइनस ट्याक्स रेट इन्टु डेप्ट टु इक्विटी रेशियो मान्नु बीटा यू अनलिभर बीटा 1.2 छ ट्याक्स रेट 40% छ डेप्ट चाहिँ 20% छ यदि बीटा एल लिभर बीटा निकाल्नु पर्यो भने 1.2 इन्टु 1 प्लस 1 माइनस ट्याक्स रेट भने 0.4 40% डेप्ट टु इक्विटी भने डेप्ट भने 20% भने छ यहाँ दिया छ बाइ इक्विटी 80% 0.8 यो राखे बुझ्यो 0.8 सर यो बीटा यू अनि बीटा एल यो के हो सर यो खास यिनीहरुको यो भनेको के भने जब कम्पनीले डेप्ट युज गर्दै जान्छ नि डेप्टको इन्ट्रेस्ट चाहिँ फिक्स तिर्नै पर्छ त्यसले गर्दा रिस्क बढ्दै जान्छ रिस्क बढ्दै गयो भने बीटा पनि बढ्छ त्यसैले बीटा यू भनेको रिस्क बिनाको अनलिभर यानी डेप्ट युज नगरेको बीटा एल भनेको डेप्ट युज गर्दाखेरि लिभर बीटा यानी डेप्ट युज गर्यो भने उले फिक्स्ड इन्ट्रेस्ट तिर्नुपर्ने भएकोले यो चाहिँ बढ्छ र बढ्छ कसरी त फर्मुला यो छ है यहाँ यदि डेप्ट 20% युज गर्यो भने बीटा एल हुन जान्छ 1.38 है सर अगाडिको स्लाइड देखाउनु त सर मैले त बुझिन हौ कहाँबाट हौ के बुझेन हौ फर्मुला कहाँ सर यहाँ एकछिन देखाउनु न सर सार्नु पर्यो नि यो भन्नु अगाडिको स्लाइड त्यसैले यो पल्टाइ हुन्छ यो पनि सारेको छैन नि अलिकति मात्र सारेको छ ल ए तपाई कुन क्वेशनको सल्भ गर्नु भएको छ कहाँनिर हौ यो यो 4 नम्बर जुन लेख्नु भएको छ
होइन यो मेरो दिमागबाट हो। ए साह्रै भ्यायो भ्याएको हो। छैन सर। भ्याएको सर। छैन सर। और ये CAPM को फुल फॉर्म क्या हो सर? क्यापिटल एसेट प्राइसिङ मोडल। चेन्ज गर्नु स्लाइड गर्नु सर गर्नु। ल के माइनस के आर भनेको रिस्क प्रिमियम हो। बिटा यु भनेको अनलिभर बिटा भनेको यदि डेप्ट दिएको छैन 100% इक्विटी हो भने बिटा यु अनलिभर बिटा भन्छ। यदि डेप्ट दिएको छ भने त्यो लिभर बिटाको फर्मुला यो है। अब यो कहाँबाट आयो मलाई थाहा छैन, खैरले डेभलप गर्यो सिद्धु। पुरा हाँसेको इमोजीहरू पठाइरहेछन् हैन सर। यहाँ के गर्छ के भन्छ। यो चाहिँ बिटा अनलिभर चाहिँ 1.2 दिया छ अरे ट्याक्स र 40% डेप चाहिँ 20% दियो भने बिटा एल लिभर बिटा चाहिँ 1.38 सम्म निकाले मैले। एउटा एक्जाम्पल दिया हो। सर त्यो लिभर बिटाको फर्मुलामा D/E भनेको चाहिँ डेप्थ बाइ इक्विटी हो सर। डेप बाई इक्विटी हो। यहाँ डेप 20% भएकोले इक्विटी चाहिँ 80% है। ओके ओके सर। यदि डेप 40% भने इक्विटी 60%, डेप्ट 60 भन्यो इक्विटी 40 है। साह्रै भ्यायो। एकछिन पर्खनु सर। भएन सकिएन सबैको।
सक्यो होला है ल यदि सक्यो भने योसँग रिलेटेड क्वेसन चाहिँ नम्बर 8 मा छ 7.8 मा सबैले क्वेसन चाहिँ एकपल्ट पढ अनि मात्र म बुझाउँला 7.8 छ है एउटा क्वेसन बुकको भेट्यो क्वेसन एकपल्ट सर र सबैले पढ्दै हो हैन अनि म एक्सप्लेन गर्दिमला सर पहिला यसको केही निकाल्नु पर्यो नि तपाईले जुन दिनुभएको छ क्वेशन त्यसको के झिक्दाखेरि त्यो केआरएफ छँदैछ क्यार होइन 5% केएम माइनस केआर भनेको 6% छ यो गरेपछि आइहाल्छ त्यो क्वेसन नम्बर 8 को सेकेन्ड केसमा गर्नुपर्छ त्यही भएर मैले छोड्दिन नि है त बुझ्यौ क्वेसन नम्बर 8 को सेकेन्ड केस यही छ त्यही भएर मैले छोडेँ है ल मैले एक्सप्लेन गरेँ ल नम्बर 8 तिमीले टेबल हेर टेबलमा 5 वटा अल्टरनेट दिएको छ पहिलो अल्टरनेट डेप्ट 0 भने 100% इक्विटी कस्ट अफ डेप्ट बिफोर ट्याक्स 7% दिएको छ दोस्रो चाहिँ डेप्ट 20 भयो भने इक्विटी 80 तेस्रो डेप्ट 40 भयो भने इक्विटी 60 चौथो चाहिँ डेप्ट 60 भयो भने इक्विटी 40 पाँचौं या लास्ट डेप्ट 80% भयो भने इक्विटी 20% है त त्यसपछि रिस्क फ्री रेट तिमीले 5% दिएको छ रिस्क प्रिमियम भनेको केएम माइनस केआरएफ भनेको 6% दिएको छ ट्याक्सको रेट 40% अनि अनलिभर्ड बिटा कति दिएको छ 1.2 on the basis of information what is the firm's optimal capital structure on the basis of के को गर्नु पर्छ WACC झिकेर है WACC 5 पल्ट झिक्नु पर्यो जहाँनेर WACC कम हुन्छ त्यो चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर है त अब मैले 7.8 मा फर अल्टरनेट 1 को है केआरएफ दिएको छ 5% के माइनस केआरएफ 6% बिटा यु 1.2 त्यसमा केई into beta यो गर्दाखेरि 12.2 आयो होला हेर त बिटा यु ल मैले 12.2 आएको हो भ्यालु पुट गरे 5% प्लस 6% इन्टु 1.2 गर्दा 12.2% आयो अनि राइट साइडमा हेर त कस्ट अफ डेप्ट बिफोर ट्याक्स केडी 7% दिएको छ ट्याक्स रेट 40% जहाँ केटीटी इक्वल्स टु केडी इन्टु 1/t गर्दा 4.2% सम्म आयो
अनि अल्टरनेट 1 मा चाहिँ हाम्रो डेप्ट 0 दिया छ, त्यसकारण मैले डेप्ट 0 इक्विटी 1 राखे वेट होइन। कस्टमा डेप्टको 4.2 इक्विटीको 12.2 डब्ल्युएससी लेख्दाखेरि 12.2% आयो। द्याट इज फर अल्टरनेट 1। सर हजुर अल्टरनेट 1 मा त्यो केएम माइनस केआरएफ इज इक्वल्स टु 6 छ नि, अँ त्यो त सिधै 6 राख्नु पर्ने हो कि फेरि 6 माइनस 1 गरेर 5 प्लस 5 इन्टु 1.2 गर्दा चाहिँ 12 आउँछ, नत्र 13 त्यस्तो भयो भने 5% प्लस 6% इक्वल टु भइरहेछ प्लस 6% इन्टु 1.2 सरी 3 आयो है 2 गर्दा त्यही आउँछ होइन। 13.2 हजुर 12.2 नै आउँछ सर। मेरो त किन 13 आएको? त्यो 6 लाई मात्र क्याल्कुलेटर मल्टिप्लाई गर्ने हो के। ए ल 65 को पहिले मल्टिप्लाई त्यसपछि एड होइन र कस्तो कुरा गर्छे। पहिले पहिला 6 लाई बिटाले मल्टिप्लाई गर्ने 7.2 हुन्छ प्लस अनि बल्ल यो गर्ने। ए भयो मेरो ब्राकेट चाहिँ अर्कैतिर लागेर छ। यो नानी यो यदि यस्तो भयो भने यस्तो भयो भने बल्ल पहिले प्लस गर्थ्यौ अनि मल्टिप्लाई, तर यो त हाम्रो ब्राकेट साइन छैन, त्यसमा 6 लाई पहिले मल्टिप्लाई गर्ने है। हजुर सर हस् भयो है। अनि केडी हाम्रो राइट साइडमा त कुनामा माथि दिएको छ 7%, हेर त भेट्यौ केडी। अनि ट्याक्स रेट घटाएर मैले केडीटी लेखिदिएँ 4.2% है। अब डब्ल्युएससी लेख्दाखेरि डेप्ट 0% हो, इक्विटी 100% 100% 1 हो। कस्ट चाहिँ सिधा सिधा जसको डेप्ट छ डेप्टमा राख्ने, इक्विटीको इक्विटीमा राख्ने, उल्टो पाल्टो गरौँला फेरि। खोइ तिमीहरूको केसमा हुन्छ हुँदैन, कहिलेकाहीँ 6:30 क्लास लिन जाँदाखेरि सरको टाके तलमाथि भइरहेको हुन्छ क्या हतार हतार भएर। त्यो चाहिँ नगर्नु। त्यहाँ डेप्टको कस्ट डेप्टमै राख्ने, इक्विटीको कस्ट इक्विटीमै राख्ने, मल्टिप्लाई गर्दो 12.2 यहाँसम्म आयो। अल्टरनेट 2 मा जाउँ। सर त्यो इक्विटीमा 1 चाहिँ कहाँबाट आएको रे? 100% त्यही हेर त माथि हेर त डेप्टको 0.00 राखे, इक्विटीको 1 ए है। हुन्छ सर। त्यो सीधा सीधा 5 वटा छ है अल्टरनेट। हजुर सीधा दायाँ दायाँ तल जाने होइन। डेप्ट 0 भने इक्विटी 1 दिएको छ, डेप्ट 0.2 भने इक्विटी कति दिएको छ हेर त 0.8 है त। अनि त्यसको केडी कति दिएको छ हेर त, केडी राइट साइडमा 8% है। भने म सेकेन्ड अल्टरनेटमा जाउँ। हजुर जान्छ। सबले भ्याइसक्यो 12.2 आयो अल्टरनेट 1 को। यतिमै एन्सर लेख्न मिल्दैन। फर अल्टरनेट 2 केडी कति दिएको छ 8%, यो भेट्यो। ट्याक्स 40% दिएको छ, केडीटी इक्वल्स टु 4.8 सम्म निकाल्यो, बुझ्यो होला। यहाँसम्म बुझ्यो है। अब बिटा यो अनलिभर बिटा 1.2 दिएको छ, डेप्ट रेसियो फर्स्टको कति हो 20%। त्यहाँ लिभर बिटा भनेको बिटा यो इन्टु 1 प्लस 1 ट्याक्स रेट इन्टु डेप्ट टु इक्विटी इक्वल्स टु डाइरेक्ट मैले 3.18 राखेँ।
जुन अघि गरेको थियो होला भ्यालु पुट गर्दाखेरि त्यति नै आउँछ सर केडी 8 मात्रै है सर के अरे बाबु केडीमा चाहिँ 85 लेख्नु भएको छ सर हजुरले 8 मात्र 5% हुनु पर्थ्यो यार 5 माथि पर्सेन्ट छ थिचेन ल है त शिफ्ट थिचेको भनेको त्यस्तै हुन्छ यो भाडा कोटी नै पुरानो भयो यार कलेजले दिन्न खा ठिकै छ अब यो तिम्रो 1.38 सम्म निकाले बुझ्यौ सर यसमा बीटा यु चाहिँ किन नराख्नु भएको कहाँ बाबु तपाईले बीटा एल निकाल्नु भएको रहेछ नि बीटा यु डाइरेक्ट राख्न मिल्दैन बीटा यु चाहिँ हुँदैन किनभने 20% डेप भएकोले यो लिभर हुन गयो क्या रिस्क बढ्यो त्यसमा बीटा एल निकाल्ने बल्ल राख्ने है हस् जस्तै अहिले तिम्रो बीबीएस 4th इयर पढ्ने जुन छौ नि अहिले बोझ यताउता केही पनि छैन डुकु लन्ठक यानी बीटा यु तर जब रेस्पोन्सिबिलिटी बढ्छ रिस्क बढ्छ त्यसकारण डुकु लन्ठक भएर हुन्न टाइममा घर आउने त्यसकारण लिभर है सर डी भनेको चाहिँ के हो डेप बाई इक्विटी डेप भने 20% 0.2 राख्छौ भने यहाँ चाहिँ कति राख्नु 0.8 बुझ्यौ डेप बाई इक्विटी हो क्या तिमीलाई डेप टु इक्विटी डिई त्यहाँ देखेको छ 0.25 छ भेट्यौ सेकेन्डको हेर त डेप टु इक्विटी भनेर भेट्यौ त्यहाँ 0.25 क्वेशन छैन क्या त्यो भनेको 0.2 को मुनि 0.8 हो भने यो तिम्रो 1.38 आयो अब केही बल्ल झिक त के भन्यो केआरएफ प्लस के माइनस केआरएफ इन्टु बीटा एल गर्दाखेरि 15.18 आउँछ कि अर्को आउँदो रहेछ 15.18 आएको हो 13.28 पो आयो त 13.28 आउँछ त सर 13.28 पक्का हो ल यहाँसम्म ठीक छ है यहाँसम्म ठीक छ भने अब मैले डब्ल्युएससी जित्दाखेरि डेप र इक्विटी डेपमा डेपको वेट 20% दिएको छ त्यसकारण 0.2 इक्विटीको 0.8 यहाँसम्म क्लियर छौ यस सर ल डेपको कस्ट हाम्रो 4.8 छ हैन माथि निकालेछौ इक्विटीको 13.28 लौ जा त अब मल्टिप्लाई गरेर तिम्रो डब्ल्युएससी निकाले भन्दै त कति आउँछ माथिको 0.96 मल्टिप्लाई गर है 0.96 आउँछ माथिको 0.96 ल 0.96 तल्लो चाहिँ 10.624 10.62 है त जोड्दै त हजुर 11.58 11.58 है त यहाँसम्म सिद्धि आयो यस सर अरूले पनि
15 सर यो बिटा एल कसरी 11.58 निकाल्नु भएको आएको भनिदिनु हो न एकचोटि आएको सर यो हो बिटा एल को फर्मुला भनिदिनु न मलाई यो बुझिन बीटा एल भन्दा बीटा यू अनलिभर बीटा 1.2 है त हजुर इन्टु 1 प्लस 1 माइनस ट्याक्स रेट भनेको 0.4 डेप यहाँ कति पर्सेन्ट दिएको छ 20% मतलब डेप भनेको 0.2 राख्ने भने इक्विटी कति राख्ने त 0.8 जुन चाहिँ अघि गरेका छौँ क्या बाबु यी यहाँ हेर त यही फर्मुला यही भ्यालु युज गरेर मैले निकाले हो 1.38 मैले पनि निकाले तिम्रो आफैले भन्यौ अनि कसले सर यहाँ के झिक्ने अनि भन्यो नि अनि मैले सेकेन्डमा छ अल्टरनेट 2 मा छ भनेर अल्टरनेट 2 अहिले गर्यौ नि त बिटा एल जहिले नि बिटा यु भन्दा ठुलो हुन्छ सर हुन्छ जस्तै अहिले तिमी एक्लै छौ 10,000 कमाइरहेको छौ जब बोझ बढ्छ भने तिमीले ओभरटाइम के गरेर बढी कमाउनै पर्छ न पुग्दैन त्यसमा बिटा एल चाहिँ अनलिभर भन्दा बढी हुन्छ है त हस् यो फर्मुला अलिकति सम्झिनु पर्यो हैन 11.58 आको सबैको ल त्यसो भए अल्टरनेट 3 हेर त अल्टरनेट 3 मा तिम्रो डेप रेशियो कति भनेको छ 0.4 और भन्दा इक्विटी कति हुन्छ 0.6 त्यहाँ देखे छ हैन अनि केडी हेर त कति छ केडी यो केडी चाहिँ 10% ल यही टेबल हेरेर तिमीले अल्टरनेट 3 निकाल त अल्टरनेट 3 को यहाँसम्म डब्ल्युएसीसी सम्म जाऊ त हेरौं केडी 10% ट्याक्स रेट 40% केटीडी झिक्दिन्छौ यहाँ 6 आउँछ त्यहाँसम्म जाऊ केडीटी 6% आउँछ है आइसक्यो 6% सम्म ओके यदि यहाँ 6% निकाल्यो भने अब बीटा यु तिम्रो 1.2 नै हो डेप रेशियो कति दिएको छ हेर त थर्ड को 0.67 नहीं डेप रेशियो है पहिलो 0.4 डेप रेशियो 0.4 40% लेख डेप रेशियो 40% लेख अनि बीटा एल झिक त बीटा एल झिक One point six eight आयो सबैको बीटा एल यस सर 1.6 यहाँ सुन है तिम्रो ट्याक्स रेट 0.4 राखिहाल्छौ हैन डेप 0.4 राख्यो भने यो इक्विटी 0.6 राख्ने है 1.68 आयो अरे आको सर बीटा एल ठिकै छ अरूलाई पनि गर्दा दिउँ नानी एकछिन हतार नगर्नु न $1.68 बीटा एल निकाल्यो एकजना साथीले उसको ठीक छ छैन तिमीहरूले भन अरूले $1.40 आयो त जस्तै बाबु यहाँ हेर यहाँ